One of the reasons the rich get richer, the poor get poor, and middle class struggles in the debt is because the subject of money is taught at home, not at school. यो प्रसिद्ध भनाइ हो साथीहरु द रिच ड्याड एन्ड पुअर ड्याड किताबका लेखक रोबर्ट कियोसाकीको। उहाँले भने जस्तै धनी दिन प्रतिदिन धनी भइराख्नु र गरिब दिन प्रतिदिन गरिब नै हुनु र मिडल क्लासले ऋणको लागि प्रतिदिन सङ्घर्ष गरिरहनु साथीहरु। यसको मुख्य कारण भनेको पैसाको बारेमा घरमा कुरा आउनु तर विद्यालयमा पढाइ वा कुरा नहुनु। घरमा पैसाको बारेमा के पढाइ हुन्छ भन्दा साथीहरु पैसा बचाउनु पर्छ, खर्च गर्नु हुँदैन। उहाँहरुलाई के थाहा कि पैसा लगानी नगरेर थपक्क राख्दाखेरि मुद्रास्फीति भन्ने हुन्छ, प्रतिदिन मुद्राको मूल्य घटिरहेको हुन्छ। मुद्राको मूल्य बढाउनको लागि हामीले लगानी गर्नुपर्छ भन्ने कुराहरुलाई उहाँहरुलाई थाहा छैन, किनभने उहाँहरुले त्यस्तो नलेज लिने ठाउँ नै पाउनु भएन। तपाईहरुलाई केही जानकारी छ तर कहाँ गएर त्यो नलेज लिने भन्ने कुरा तपाईले थाहा छैन वा त्यस्तो अवसर तपाईले पाउनु भएको छैन। त्यसैगरी विद्यालयमा भनेको साथीहरु थोरै भनेको कमर्स फिल्डका विद्यार्थीहरुले, कमर्स फ्याकल्टीका स्टुडेन्टहरुले यसको बारेमा पढ्न पाउँछन्, तर पनि नेपालमा विशेष गरी गभर्नमेन्ट फाइनान्स र बिजनेस फाइनान्सको बारेमा यसको बारेमा पढाइ हुन्छ तर पर्सनल फाइनान्सको बारेमा पढाइ हुँदैन साथीहरु। त्यसैले गर्दा हामीहरु अर्थात धनीहरु धनी भइरहेका छन्, गरिबहरु गरिब भइरहेका छन् र मिडल क्लास व्यक्तिहरुले ऋणको लागि सङ्घर्ष गरिरहेका छन्। यसको समाधानका लागि साथीहरु हामीले पर्सनल फाइनान्सको बारेमा कुरा गर्नुपर्छ। पर्सनल फाइनान्सलाई हामीले बुझ्नुपर्छ। यो समस्याको समाधान गर्नका लागि आजको भिडियो विशेष गरी तपाईहरुका लागि लिएर आएको छु साथीहरु। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब भन्न लागौं भिडियोको मुख्य विषयवस्तुतर्फ। हामी सबैलाई थाहा भएको कुरा हो साथीहरु, हामी सबैको पहिलो आवश्यकता भनौं वा चाहना त्यो भनेको आर्थिक स्वतन्त्रता वा दैनिक रूपमा हुने पैसा सम्बन्धी समस्याबाट माथि उठ्नु हो साथीहरु। यसको लागि हामी फाइनान्शियल लिटरेट हुन जरुरी छ। यदि तपाईलाई फाइनान्शियल लिटरेसी भनेको के हो, फाइनान्शियल लिटरेट भनेको के हो भन्ने थाहा छैन भने म छोटकरीमा भन्न चाहन्छु साथीहरु। फाइनान्शियल लिटरेट भन्नाले पर्सनल फाइनान्सलाई सही तरिकाले व्यवस्थापन गर्न सक्ने भनेको फाइनान्शियल लिटरेसी र जो व्यक्तिले सही तरिकाले व्यवस्थापन गर्न सक्छ त्यो व्यक्तिलाई फाइनान्शियल लिटरेट भएको भन्न बुझ्न सकिन्छ साथीहरु। फाइनान्शियल लिटरेसी भित्र मुख्य गरी 5 वटा तत्त्वहरु पर्ने गर्दछन्। ती 5 वटा मुख्य तत्त्वहरु भनेको साथीहरु पहिलो भनेको अर्न, दोस्रो भनेको एक्सपेन्सेस, तेस्रो भनेको सेभ एन्ड इन्भेस्टमेन्ट, चौथो भनेको प्रोटेक्ट र पाँचौं भनेको ब्रो साथीहरु। यी क्षेत्रको बारेमा तपाईले यदि डिटेलमा जानकारी हासिल गर्नुभयो भने तपाईले आफ्नो पर्सनल फाइनान्सलाई सही तरिकाले व्यवस्थापन गर्न सक्नुहुन्छ र दैनिक रूपमा आउने पैसा सम्बन्धी समस्याबाट माथि उठ्न सक्नुहुन्छ साथीहरु। यसको लागि तपाईले पर्सनल फाइनान्स भित्र पर्ने यी क्षेत्रहरुको बारेमा डिटेलमा जानकारी लिनु पर्दछ। अब भने लागौं साथीहरु यी पर्सनल फाइनान्स भित्र अर्थात यी बुदाहरु भित्र कस्ता कस्ता बुदाहरु हामीले जान्नु पर्छ त डिटेलमा। यो सम्पूर्ण कुराहरु अब छलफल गरौँ साथीहरु। पर्सनल फाइनान्सको पहिलो तत्त्व अथवा पहिलो पोइन्ट रहेको छ साथीहरु अर्निङ, इन्कम, कमाई। तपाईले जुन बुझ्नुहुन्छ त्यही हो साथीहरु। यसभित्र हामीले एक्टिभ इन्कम, प्यासिभ इन्कम, गरिबहरुले कसरी कमाइरहेका छन्, धनीहरुले कसरी कमाइरहेका छन्, त्यसैगरी कमाइका विभिन्न स्रोतहरु के हुन् त, यी सम्पूर्ण कमाइसँग जुनसुकै कुरा कमाइसँग जोडिएको हुन्छ त्यो सम्पूर्ण कुराहरु हामीले यो क्षेत्रमा अथवा यो पोइन्टमा हेर्नेछौं साथीहरु। त्यसैगरी दोस्रो पोइन्ट रहेको छ साथीहरु एक्सपेन्सेस। हामीले दैनिक रूपमा, साप्ताहिक रूपमा, मासिक रूपमा अथवा वार्षिक रूपमा विभिन्न प्रकारका खर्चहरु गरिरहेका हुन्छौं। यी खर्चहरुलाई हामीले व्यवस्थित रूपमा गर्नुपर्ने हुन्छ साथीहरु। यो खर्चलाई व्यवस्थित रूपमा गर्नको लागि हामीले बजेट बनाउनु पर्ने हुन्छ साथीहरु। यो बजेट किन बनाउने, कहिले बनाउने, कसरी बनाउने, त्यसैगरी खर्चलाई हामीले अन्य तरिका कसरी व्यवस्थापन गर्न सकिन्छ त लगायतका खर्चसँग जोडिएका सम्पूर्ण कुराहरु भनेको साथीहरु हामीले एक्सपेन्स अन्तर्गत हेर्नेछौं। र त्यसैगरी तेस्रो पोइन्ट भनेको साथीहरु सेभ एन्ड इन्भेस्ट। यसमा हामीले साथीहरु कमाउँछौं अनि खर्च गर्छौं, त्यसपछि बचेको कुरालाई हामीले बचत गर्छौं अथवा लगानी गर्छौं साथीहरु। यो भनेको गरिबले गर्ने कुरा हो साथीहरु।
सम्झिनुस्, ध्यान दिनुहोस् है, यो भनेको गरिबले गर्ने कुरा हो। तर धनी व्यक्तिले कसरी गर्छ साथीहरू? पहिला कमाउँछ, त्यसपछि लगानी गर्छ र बल्ल खर्च गर्छ साथीहरू। यही छ डिफरेन्स। यस्तै यस्तै कुराबाट हामीले बुझ्नुपर्छ साथीहरू। र तेस्रो नम्बरको कुरामा कुरा गरौँ त साथीहरू। सेभ एन्ड इन्भेस्ट रह्यो तेस्रो पोइन्ट। सेभ एन्ड इन्भेस्ट अन्तर्गत साथीहरू हामीले ब्याङ्कको बारेमा कुरा गर्छौँ। त्यसै गरी इन्भेस्ट अन्तर्गत रियल इस्टेट, त्यसै गरी भनेको सेयर मार्केट लगायतका विभिन्न क्षेत्र हामीले जुनसुकै क्षेत्रमा लगानी गर्न सक्छौँ, ती क्षेत्रहरूको बारेमा हामीले यसमा डिटेलमा चर्चा गर्छौँ साथीहरू। त्यसै गरी चौथो क्षेत्र रहेको छ साथीहरू प्रोटेक्ट। हाम्रो दैनिक जीवनमा विभिन्न घटनाहरू घटिरहेका हुन्छन्, ती घटनाबाट हामी सुरक्षित हुनुपर्छ साथीहरू। यसको मुख्य काम कसले गर्छ त? इन्सुरेन्स। तपाईले सही बुझ्नुभयो अथवा तपाईले सही सोच्नुभयो साथीहरू। यसको सही उत्तर हो इन्सुरेन्स साथीहरू। हामीले दैनिक रूपमा लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स, होम इन्सुरेन्स, कार इन्सुरेन्स लगायतका विभिन्न प्रकारका इन्सुरेन्सहरू गरिरहेका हुन्छौँ। कि इन्सुरेन्स मात्रै नै हो त प्रोटेक्ट गर्ने माध्यम, कि अरू छन् कि? इन्सुरेन्समा पनि कुन कुन प्रकारको पोलिसीहरू लिनुपर्छ त? कुन कम्पनीबाट लिनुपर्छ त? सम्पूर्ण कुराहरू यस प्रोटेक्ट अन्तर्गत हामीले हेर्नेछौँ साथीहरू। त्यसै गरी पाँचौँ नम्बर साथीहरू बुझ्नुहोस् है। पाँचौँ नम्बरमा रहेको छ साथीहरू ब्रो, हामीले दैनिक रूपमा अथवा वार्षिक रूपमा कुनै विशेष काम गर्नको लागि हामीले लोन लिनुपर्ने हुन्छ साथीहरू। तपाईलाई थाहा नभएको भए साथीहरू, लोन भनेको दुई प्रकारका हुन्छन्। हामीले पर्सनल फाइनान्सको कुरा गर्दैछौँ है। लोन दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ, एउटा नेगेटिभ। तपाईले कुन कार्यको लागि लोन लिइरहनु भएको छ त? के तपाईले लिइरहेको लोनले तपाईको जीवनस्तर माथि उकास्नको लागि हेल्प गरिरहेको छ त? सम्पूर्ण कुराहरू, लोनसँग सम्बन्धित सम्पूर्ण कुराहरू यो ब्रो सेक्टर अन्तर्गत हेर्नेछौँ साथीहरू। यदि तपाईले यी पाँचवटै क्षेत्रको बारेमा डिटेलमा जानकारी हासिल गर्नुभयो भने तपाईलाई फाइनान्सियल लिटरेट भएको मान्न सकिन्छ साथीहरू। योभन्दा पनि बृहत अझै हेर्ने हो भने साथीहरू, फाइनान्सियल लिटरेट भनेको त फाइनान्सियल क्यापाबिलिटी, त्यो शब्दमा पनि जानेछौँ साथीहरू। बिस्तारै बिस्तारै अहिले यति बुझ्नुहोस् कि फाइनान्सियल लिटरेट भनेको पर्सनल फाइनान्सलाई सही तरिकाले व्यवस्थापन गर्नु हो। यदि तपाईले यी क्षेत्रहरूको बारेमा डिटेलमा जानकारी लिनुभयो भने तपाईले आफ्नो पर्सनल फाइनान्सलाई सही तरिकाले व्यवस्थापन गर्न सक्नुहुन्छ र आफ्नो जीवनस्तरलाई एक तहबाट माथिल्लो तहबाट अझै माथिल्लो तहमा लान सक्नुहुन्छ साथीहरू। त्यसरी भर्खर चर्चा गरेका सम्पूर्ण बुदाहरूको बारेमा तपाईले सम्पूर्ण जानकारीहरू मेरो च्यानलमा प्राप्त गर्नुहुन्छ साथीहरू। साथै मेरो च्यानलमा तपाईले गभर्नमेन्ट फाइनान्स, कर्पोरेट फाइनान्स, बिजनेस फाइनान्स लगायतका फाइनान्स, मनी, वेल्थ, जे पनि पैसासँग जोडिएको, मनीसँग जोडिएको कुरा छ नि साथीहरू, सम्पूर्ण कुराहरू तपाईले मेरो च्यानलमा प्राप्त गर्नुहुनेछ। यो च्यानलसँग, नेपाली फाइनान्सियल एजुकेसन च्यानलसँग सदैव जोडिनको लागि साथीहरू र यस्तै प्रकारका नलेजहरू निरन्तर रूपमा प्राप्त गर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र सब्स्क्राइब बटनसँगै रहेको बेल आइकनलाई पनि दबाउनु पर्ने हुन्छ साथीहरू। आजको यो भिडियोलाई समग्रमा बताउनु पर्दा साथीहरू, यो भिडियो मैले तपाईको लागि यो नेपाली फाइनान्सियल एजुकेसन च्यानलले कुन कुन कुराको बारेमा तपाईलाई ज्ञान दिँदो रहेछ त भन्ने जानकारी दिनको लागि भिडियो बनाएको हो साथीहरू। तपाईले यस च्यानलमा पर्सनल फाइनान्स, गभर्नमेन्ट फाइनान्स र बिजनेस फाइनान्स सम्पूर्ण कुराहरू तपाईले यस च्यानल मार्फत प्राप्त गर्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईले यस च्यानलमा सक्सेसफुल तथा रिचेस्ट व्यक्तिहरूको जीवनयापन, त्यसै गरी बायोग्राफी लगायतका कुराहरू पनि तपाईले यस च्यानल मार्फत प्राप्त गर्नुहुनेछ साथीहरू। त्यसैले गर्दा मेरो ग्रोथ, तपाईको लर्निङ एक्सप्लोर गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुस्, साथै बेल आइकनलाई पनि दबाउनुस्, भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् र कमेन्ट गर्न नबिर्सनु होला साथीहरू। किन भन्दा तपाईले गरेको एक कमेन्टले गर्दाखेरि मैले कस्तो प्रकारको भिडियो बनाइरहेको छु, तपाईलाई कस्तो प्रकारको भिडियो आवश्यक परेको छ भन्ने सम्पूर्ण कुराहरू कमेन्ट मार्फत नै प्राप्त गर्दछु साथीहरू। त्यसैले गर्दा मेरो भिडियो कतिको राम्रो रह्यो अथवा नराम्रो रह्यो, के सुधार गर्नुपर्ने छ, कि मैले सुधार गरिसकेको रहेछु त भन्ने कुराहरू सम्पूर्ण कुरा मैले कमेन्ट मार्फत प्राप्त गर्छु साथीहरू। त्यसैले गर्दा कमेन्ट गर्न नबिर्सनु होला। आजको लागि यति नै भन्न चाहन्छु साथीहरू। भोलिको भिडियोमा पुनः आउनेछु। तबसम्मको लागि किप वाचिङ एन्ड एक्सप्लोर लर्निङ।